नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजमा यहाँहरूलाई स्वागत छ। आज हामी कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा सानो उमेरदेखि शेयर बजारमा कारोबार गर्नुभएका एकजना युवा लगानीकर्तालाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रम लगानीकर्ताको आवाजमा स्वागत गरौँ। स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाज। नमस्ते हजुर, धन्यवाद। अब ठ्याक्कै तपाईलाई म चाहिँ कार्यक्रमको प्रारम्भमै चाहिँ नर्मल्ली हाम्रो टिन एजमा मान्छेको चाहिँ रमाइलो गर्ने अरू अन्य कार्यमा भनौँ न त्यो रमाइलो गर्ने एजका रूपमा लिइन्छ। अझ तपाईँले त स्विट 16 भन्छन् होइन, 16 वर्षीय उमेरलाई। 16 वर्षीय उमेरमै यो सेयर बजारमा चाहिँ प्रवेश गर्नुपर्छ, अब मैले चाहिँ यो क्षेत्रमा लगानी गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? यस्तो हुन्छ हजुरको के थियो भने हरेक एउटा भनौँ न युवा भनेपछि एउटा जोस जागर होइन बलिरहेको आगो भन्छन्। अनि यो टाइममा अब धेरै जसो पनि एउटा भनौँ न रिस्क टेकिङ क्यापेबिलिटी अब एउटा यङ जेनेरेसनको एउटा गर्ने धेरै सोचाइ हुन्छ। अनि त्यही सोचाइ लिँदै मैले पनि एउटा केही आफ्नो लक्ष्य समात्ने सोचेँ त्यसमा। अनि मलाई बिजनेसप्रति एउटा लाभ देखिँदै जाँदाखेरि यो सेयर मार्केटको बारे मैले धेरै बुझ्न थालेँ र एउटा सामान्य हिसाबमा पनि एउटा भनौँ न बिजनेस गर्नलाई धेरै पैसा चाहिन्छ हुन्छ, तर मार्केटमा त्यो टाइममा भनौँ 10 कि 4,000 5,000देखि पनि एउटा लगानी सुरु गर्ने वातावरण थियो। प्लस अब यो जुन मैले त्यो बेलाको आज 21 वर्ष पुगेँ र 16 वर्षको त्यही 5,000 आज लगभग भ्याल्यु अनुसार भनौँ 32,000को छ। त्यो जुन हाम्रो कम्पाउन्डिङदेखिको त्यो एउटा पोर्टफोलियो होइन त्यसमा थपिँदै जाने 1,000 2,000 गर्दै थपिँदै जानेको त्यो प्रक्रियाहरूले आज एउटा राम्रो रिजल्ट पनि दिएको छ। त्यो हिसाबमा त्यो आजको फ्युचर सोचाइले त्यो बेला मैले एउटा लक्ष्य समातेको ल मार्केट नै अब मेरो लागि त्यो बेलादेखि एउटा लक्ष्य। तपाईँको एजुकेसन चाहिँ त्यो कुन लेभलमा पढ्नुहुन्थ्यो त्यो बेला? मेरो +2 लगभग +2 सकिए, +2 को एन्डिङमा थिएँ। +2 सकिँदै जस्तो अब जस्तो के हुन्छ भने जस्तो तपाईँले चाहिँ अथवा आफू म्यानेजमेन्ट पढ्दाखेरि सेयर बजारको बारेमा पढेर बजारमा प्रवेश गर्नुभयो कि कसैले चाहिँ तपाईँलाई प्रेरणा दियो अथवा कसैले तपाईँलाई सजेसन दियो? होइन, सजेसन त्यस्तो केही पनि थिएन। म एकदम इन्ट्रोभर्ट भन्छ नि एउटा त्यो किसिमको एउटा विद्यार्थी थियो। तर समयमा एउटा केही गर्नुपर्छ भने पनि एउटा बाटोमा हिँड्नुपर्ने एउटा मेरो घरबाट एउटा वातावरण बनाएको थियो। म चाहिँ यताउति भन्दाखेरि पनि एउटा केही प्लस यो म चाहिँ अब हाम्रो त्यो बेला भन्दाखेरि 12 म पढ्दाखेरि अहिले सोसियल मिडियाको एउटा जुन लेभलको हाइप क्रिएट भइरहेको थियो, जस्तै अब एउटा विदेशी च्यानलको विदेशी अन्टरप्रेनरसिप यो कुराहरू धेरै पढ्न थालेको थिएँ मैले। अनि त्यही लयमा होइन मैले पनि एज एन केसमा चाहिँ आबद्ध भएर एउटा चिनाउनु पर्छ जस्तो लागेको थियो आफूलाई। अब तपाईँले एन्टरप्रेनर भन्नुभयो, एन्टरप्रेनर बन्नलाई चाहिँ तपाईँलाई चाहिँ अरू विभिन्न क्षेत्रहरू थिए नि, अरू विधाहरू थिए, तर सेयर बजार नै किन छनौट गर्नुभयो? त्यसको चाहिँ केही स्पेसिफिक रिजन केही हुनसक्छ? सेयर बजार भनेपछि एउटा राम्रो डिप रिसर्च र एउटा पक्की भनौँ न एउटा एनालाइजेसन गर्नु साथै र यसमा कम रुपैयाँदेखि सुरु गर्ने एउटा वातावरण थियो। न त मलाई अन्टरप्रेनर भनेर न त मलाई एउटा अफिस सेट गर्नु पर्यो, न त टिम बनाउनु परेको थियो। तर एउटा म यसमा के गर्न सक्थेँ भने मैले एउटा आफ्नै बलबुद्धिमा एउटा आफ्नो भनौँ न एउटा ट्र्याक जस्तै सेयर मार्केटमा चाहिँ एउटा मैले जुन त्यो पढेको थिएँ जस्तै वारेन बफेटको भ्याल्यु इन्भेस्टिङ, इन्टेलिजेन्ट इन्भेस्टर, त्यो आजको जुन लगानी आज सोचेर भन्दाखेरि पनि आजको 10 वर्ष पछाडि 15 वर्ष पछाडिको त्यो सोचमा मैले यो मार्केटमा एउटा पोजिसन लिएको। तपाईँ इन्भेस्टर कि ट्रेडर? म आफूलाई बोथ इन्भेस्टर पनि र ट्रेडर पनि व्यक्त गर्दछु र मेरो पोर्टफोलियो एउटा
प्यारेलली भनौँ न जुन आज मैले एउटा मेरो कलेज म ब्याचलर पढ्दैछु कलेजको सर्टेन फी हैन त्यसरी आफ्नो पर्सनल खर्च एक्सपेन्सेसहरू मैले सब सेयर मार्केटबाटै बटुलेको भनेको तपाईले आफ्नो पर्सनल एक्सपेन्सेस कलेज फीको लागि चाहिँ ट्रेडिङ गर्नुहुन्छ हजुर हजुर हैन तर लङ टर्मका आफ्नो फ्युचरको लागि चाहिँ साइडको लागि चाहिँ एउटा लङ टर्मलाई मैले राखेको छु ओके तपाईले भनेको अघि नै के तपाईको पहिलो लगानी बजारमा 5000 नै हो पहिलो लगानी मेरो 5000 मसँग भएको पकेट मनी प्लस मैले अब त्यो टाइममा त अब भर्खर 12 मा पढ्दै थिएँ अनि साधारण एउटा पर्सनल खर्चहरू अनि बिचमा मेरो 12 सकिसकेपछि मेरो ब्याचलर आउँदाखेरि आमाले दिनुभएको त्यो जस स्कुटर एउटा राइडको एउटा चाहना हुन्थ्यो त्यसलाई पनि मैले सेक्रिफाइस गरेर मैले मार्केटमा इन्भेस्ट गरेको किनकि त्यो टाइममा बियरिश ट्रेन्ड थियो मार्केटमा रद्दीको भाउमा सेयर्सहरू आइरहेको थियो नोबेल ब्याङ्क जस्तो कम्पनीहरू 625 मा मैले किनेको जस्तो नर्मल्ली बियरिश ट्रेन्डमा सामान्य लगानीकर्ताहरू चाहिँ घट्दो बजारमा लगानी गर्न डराउने रातो बजारमा चाहिँ लगानी गर्दा रिस्क हुन्छ भन्ने नर्मल सोच हुन्छ अब तपाईले चाहिँ यो बेला हो शेयर बजारमा लगानी गर्ने भन्ने कुरा चाहिँ कसरी थाहा भयो यो भनेको तपाईको राइट नलेज एट राइट टाइम हो जस्तै अहिले के छ भने अहिले हाम्रो भनौँ न 2-3 हप्तामा मार्केट एकदम भोलाटाइल छ जसरी 2600 इन्डेक्स पुगेको देखिको हजुरको नर्मल हाम्रो 2640 कोमा पुग्यो 40 इन्डेक्स देखिको हाम्रो यो 2300 सम्मको इन्डेक्समा थियो यहाँ कति घटबड भइरहेको थियो र यहाँ लगानीकर्ताको के थियो भन्दाखेरि बढ्दाखेरि किन्ने घट्दाखेरि बेच्ने तर यो भनेको ठ्याक्क अपोजिट एकदम हाम्रो प्यारलली इन्भेस्टमेन्टको रुल अगेन्स्टै उनीहरूले इन्भेस्ट गरिरहेको जस्तो अब तपाईँले भन्नुभयो जस्तो बेसिकल्ली नर्मल्ली हेर्दा पनि मान्छेलाई के लाग्छ भने मार्केट घट्दैछ भनेपछि किन्दा अझै कुरौँ कि अझै घट्छ कि अझै कुरौँ कि अझै घट्छ कि अनि किनौला भन्ने सोच आउँछ अनि बढ्दा के हुन्छ भने बढिरहेको चाहिँ भोलि पनि बढ्छ आज किनिदिन्छु भन्ने सोच आउँछ तर अब बेसिकल्ली नर्मल्ली हेर्दा चाहिँ कतिसम्म घट्दा अथवा कतिसम्ममा आफूले किन्दा सुरक्षित हुन्छ भनेर चाहिँ कसरी थाहा पाउने लगानीकर्ताले यो हाम्रो एउटा सेन्टिमेन्ट हुन्छ जस्तै अब हामीले विभिन्न भनौँ न यो टेक्निकल एनालिसिस अथवा फन्डामेन्टल एनालिसिस अरू एनालिसिसको पार्टहरू पनि हुन्छ जस्तै अब हाम्रो मार्केट चाहिँ आफ्नो इमोसनल सेन्टिमेन्ट मेन मार्केटमा फन्डामेन्टल टेक्निकल भन्दा पनि एउटा आफ्नो इमोसनल सेन्टिमेन्टमा चाहिँ हामी अडिनुपर्छ त्यो डिसिजन मेकिङ भन्छ नि अनि हामीले अब एउटा लगानी भनौँ न दीर्घकालीन लगानी गर्दाखेरि हामीले यो फेयर भ्याल्यु ग्राहम भ्याल्यु इन्ट्रिन्सिक भ्याल्यु भनेर धेरै पढेको छौँ हैन अनि त्यसलाई प्र्याक्टिस गरेर हामीले लगानी गर्छौँ र यो बेसिकली एउटा बियर मार्केटमा चाहिँ एकदम भ्याल्यु हुन्छ र यो अहिले एकदम भोलाटाइल मार्केट र बुलमा ट्रेन्डको मार्केटमा चाहिँ हामीले घटीमा पनि किन्छौँ भने आश गर्दा पाउँदैनौँ र बढीमा सबैभन्दा टप लेभलमा टप रेटमा बेच्छौँ भने पनि हामीले आश गर्न सक्दैनौँ तर हामीले आफ्नो एउटा पोजिसन लिँदाखेरि चाहिँ जस्तै एउटा पोजिसन लिँदाखेरि हामी के गर्छौँ भन्दाखेरि हजुरको 3% 4% भन्दा लस हामी खान सक्दैनौँ भनेपछि हामी त्यो 4% भन्दा लस लिँदैनौँ र मार्केट जति पनि बढे पनि हामी 6% 7% अथवा 8% को एउटा टार्गेट राखेर त्योभन्दा मार्केट जति माथि बढोस् तर हाम्रो प्रफिट चाहिँ 8% मा हामी एक्जिट गर्छौँ भने यो एउटा पोजिसनमा चाहिँ हामी इन्भेस्ट गर्छौँ र ट्रेडिङ पनि गर्छौँ जस्तो अब तपाईँले एउटा अलिकति पृथक कुरा के गर्नुभयो भने हामीले चाहिँ आफ्नो मानसिकतालाई का आधारमा चाहिँ लगानी गर्नुभयो पर्ने हो अथवा मेन्टालिटी अनुसार चाहिँ तर आम चाहिँ लगानीकर्ताले अथवा शेयर विश्लेषकहरूले चाहिँ आफ्नो मेन्टालिटीलाई अथवा आफ्नो मानसिकतालाई चाहिँ शेयर बजारमा जोड्नु हुँदैन भन्ने कुरा जस्तो फन्डामेन्टल कुराहरू अन्य कुराहरू हेरेर चाहिँ लगानी गर्ने हो कम्पनीको तर आफ्नो मानसिकतालाई जोडेर अथवा आफ्नो मनोभावनालाई जोडेर लगानी गर्नु हुँदैन भन्नुहुन्छ नि तपाईँ चाहिँ मनोभावना अनुसार लगानी गर्नुपर्छ भन्नुहुन्छ त्यसलाई के एक्सप्लेन गरिदिनुहोस् न यस्तो हजुरको जस्तै आज मार्केट भनौँ न 1800 भन्दा माथि पुगेको छ र पहिलेको हाम्रो 1800 को इन्डेक्समा हेर्दाखेरि कम्पनीहरूको भाउ के छ एकदम सुनको भाउ भनौँ न हैन कुनै पनि सेयर्सको 2000 3000 तर आज 2200 को 2200 देखि 2600 को इन्डेक्स पुग्दाखेरि पनि के रे मान्छेलाई एउटा पुगेको छैन कमाइ हैन हामी कुनै पनि लगानी गर्दाखेरि पुगेको छैन चाहे त्यो दीर्घकालीन गर्दा होस् या एउटा सर्ट टर्म गर्दाखेरि होस् तर यहाँ अहिले जति पनि मार्केट बढ्ने भनेको एउटा आशा राखेर हो नि त तब यो मार्केट जबसम्म बढ्छ जबसम्म हाम्रो आशा हुन्छ र आशा भनेको एउटा मैले भावनालाई नि लिन्छु र यो आशा हुनेसम्म हामीले मार्केट बढ्छ र आशा गिरिसकेपछि मात्र मार्केट गिर्ने हो भनेर चाहिँ एउटा
भावना छ। अहिलेको बजारलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेको बजारको अवस्था चाहिँ के हो? अहिलेको बजारको अवस्था भनेको एकदम अब सेन्टिमेन्ट छ। अब धेरै अब हामीले न्युज धेरै न्युज आर्टिकल्सहरू यता पढ्दाखेरि हाम्रो अब एभ्री डे एउटा डेभलपमेन्ट्स भइरहेको छ। जस्तै अब मार्केटको हाम्रो इन्ट्रेस्ट रेट ब्याजदर कम हुँदै जाने, 7ले अलिक एउटा रेगुलेसनमा लिने, मार्केट जति ठुलो मार्केट हुँदै जान्छ रेगुलेसन नयाँ नयाँ रेगुलेसनहरू थपिँदै जान्छ, किनकि त्यसलाई पनि एउटा भनौँ न डिसिप्लिन एउटा त्यो वेमा राख्नको लागि। अनि मार्केट अहिलेको सिचुएसनमा जुन हाम्रो अझै पनि अब जस्तै ब्याङ्क्सहरू छ, यो फाइनेन्स सानो तिनो इन्सुरेन्सहरू कति पनि अझै कति प्रक्रियामा अझै पनि तल्लो लेभलकै भाउ देखिन्छ, अन्डर भ्याल्युडमा देखिन्छ। र यो अब यो अन्डर भ्याल्युड के एउटा आशामा गर्दाखेरि हामीले अहिले एउटा राम्रो होइन यो टाइममा ट्रेडिङ भन्दाखेरि पनि एउटा राम्रो कम्पनीहरूलाई चाहिँ एउटा लङ टर्म आधारभूतमा, जस्तै अब हाम्रो यो बुल मार्केट बेयर मार्केट 4 वर्षको साइकल्सहरू भनिन्छ, त्यो अनुसारमा चाहिँ अब भर्खर त 1 वर्ष भयो, सायद हाम्रो यो कोरोना नभएको भए आज बुल मार्केटको 2 वर्ष पनि सकिन्थ्यो होला। तर त्यो कोरोनाको एउटा पुरा स्टपले गर्दाखेरि आज अब पहिलो वर्ष भनौँ बुलको भनेको मतलब अझै पनि वर्ष बाँकी छ, 2 वर्ष 3 वर्ष अब एक्ज्याक्ट पनि भन्न सकिँदैन होइन, हामीले जज पनि गरेको होइन, एउटा प्रेडिक्सन हो। सो यो कुराले गर्दाखेरि चाहिँ अब मैले चाहिँ एउटा मार्केटलाई अझै पनि भन्न धेरै यो रेगुलेसन्स अनि एउटा नयाँ स्टेप्स चाहिँ आउँछ, मार्केटको एउटा रेकर्ड ब्रेक हुन्छ अनि एउटा मार्केटको पनि एउटा फ्लुएन्ट अर्निङ हुन्छ भन्ने एउटा विश्वासमा चाहिँ मलाई चाहिँ अहिले यसमा एउटा लगानी गरेर सेफ साइडमा होइन आफ्नो दिनदिनै ट्रेडिङ गर्नुभन्दा नि एउटा सेफ साइडमा बसेर चाहिँ लगानी गर्नु एकदम उचित लाग्छ। तपाईँले भन्नुभयो कि अब चाहिँ अहिले चाहिँ बजारका रहेका कम्पनीहरूलाई चाहिँ लङ टर्म इन्भेस्टिङ गर्ने हिसाबले चाहिँ लगानी गर्नु उचित हो भने, तर 1 वर्ष अगाडि 200-300 रुपियाँ जुन कम्पनीको सेयर थियो अहिले कुनै कम्पनीको त 1000 माथि पुगेको छ। अब त्यो अवस्थामा हिजो 1 वर्ष अगाडि 200-300 भएको कम्पनी फेरि 200-300मा फर्किने सम्भावना पनि छ, त्यस कारणले चाहिँ रिस्क छ भनेर लगानीकर्ताहरू डराउने अवस्था पनि त छ नि, त्यो अवस्था के देखिँदैन? त्यो अवस्था अब आफ्नो उसको यो सबै अवस्थालाई के एउटा कुराले बुझाइन्छ भनेपछि एक्सपिरियन्स तजुर्बा भन्छ नि, यो कुराले बुझाइन्छ। यदि अब मार्केटमा जो एउटा दीर्घकालीनमा पलायन नभएर बसिराख्नु भएको छ, उहाँले चिन्नुभएको छ मार्केटको कतिसम्मको हाइप हुन्छ र बजार कतिसम्मको माथि जान्छ र कतिसम्म चाहिँ अझै पनि किन्नलाई एकदम ठिक पोजिसन हो भनेर। र अहिले अब जस्तो तपाईँको मोस्ट अफ द यो पलायन हुनुको कारण अब हेर्नुहोस् नयाँ इन्भेस्टर अहिले कति 32-33 लाखको के अरे डिम्याट छ, अब सेकेन्डरी मार्केटमा छ। र अब त्यो हेर्नुहोस् अब डिम्याट पो 32-33 लाख छ, तर ट्रेडिङ अकाउन्टको अलिकति अब हिसाब देखिन्न, नम्बर अफ ट्रेडर्सहरूको देखिँदैन। 6 लाख मान्छेले चाहिँ दोस्रो बजारमा भएको छ भनेपछि यो त धेरै कम मान्छेले मात्र सेयर कारोबार गरिराख्नु भएको छ देखिन्छ। अझै कति सेयर्सहरू त अब त्यही फ्रिज भएर पनि बस्नुवालामा छन् होइन। अनि त्यो हिसाबमा यो भनेको चाहिँ एउटा राम्रो ज्ञान नभइकन भएको। अब जस्तै यो कोरोनाको टाइमले गर्दाखेरि यो जुन हाम्रो कन्सल्टेन्सीहरू यो दुनियाँ अहिले बिजनेस डामाडोल हुँदाखेरि मार्केट मात्र खुल्ला थियो, अनि कमाउनु त पऱ्यो, सस्टेन त हुनु पऱ्यो, त्यसपछि कहाँ देख्यो मार्केट होइन। मार्केटमा 1 को 2 बनाइरहेको टाइममा किन नगर्ने, सबै त्यो मार्केट हजुरको एउटा भनौँ न एउटा बेयर ट्रेन्ड नलिकन सिधै तपाईँको 90 डिग्री अप पनि देख्यो 2600सम्म आउँदाखेरि, र अहिले यो 2300मा आउँदाखेरि कुनै पनि एउटा डर लाग्ने किसिम होइन। यो एउटा ट्रेन्ड हो, कहिले पनि मार्केट सिधै जाँदैन, एउटा करेक्सन लिँदै जान्छ। बजारको ब्युटी नै अप डाउन हो, त्यही मार्केटको ब्युटी त्यो भयो भने सस्टेन हुन्छ बजार। हजुर एकदम। जस्तो अब तपाईँले भन्नुभयो बजारमा कम्पनी चिन्ने, जस्तो सामान्य ढङ्गले हेर्दा सेयर बजारको सुन र पित्तल कसरी चिन्ने? सेयर बजारको सुन र पित्तल भनेको अब हेर्दा त एउटै हुन्छ, हेर्दाखेरि कलर त, तर चिन्ने कसरी? चिन्नेको छैन हामीले एउटा नर्मली यसरी अब एउटा एनालिसिसको हिसाबमा कुरा गर्दाखेरि हामीले सुन जस्तो कम्पनीहरू बियर मार्केटमै पाउने हो। अहिले भन्दा नि हामीले अब आजभन्दा 2 वर्ष अगाडिको मार्केटमा पाउने हो। अहिले के सुन छैन त बजार? अहिले सुन छ तर महँगो पनि पर्न जान्छ नि त, तर त्यो महँगो परे पनि पित्तल भन्दा त सुन पित्तल सुरक्षित छ।
तर त्यो सुनमा उसले चिन्ने कसरी भन्दाखेरि उसको अब डिभिडेन्डको कुराहरू हुन्छ होइन, जस्तै ग्रोथको आफ्नो हरेक हामीले एउटा हरेक क्वार्टर रिपोर्टको 20% गेनको हामीले अपेक्षा गर्छौँ। एउटा फन्डामेन्टल एउटा बेस रुटै हामीले पढ्दाखेरि पनि होइन हजुरको एउटा हरेक क्वार्टरमा चाहिँ 20% को गेन र लस कम सेयर्स होल्डरको एउटा हजुरको भनौँ न के अरे सेयर होल्डरलाई चाहिँ कम्पनीले खुसी बनाइराखेको जस्तै डिभिडेन्डले हुन्छ कि एउटा इक्जाम्पल एउटा नोबेल ब्याङ्क छ, हरेक एउटा टाइममा ग्रोथ छ जुन आज होइन, र यो ग्रोथ अझै पनि लम्बिन्छ किनकि अब एउटा ब्याङ्क पर्फर्मेन्सको भनौँ पर्फर्मेन्सको उसको इन्भाइरोमेन्ट हुन्छ। सो त्यस्तो अनि अरू भनेको अब जस्तै सुनै भनेर पनि भन्दाखेरि पनि हजुरको भनेको राम्रो कम्पनीलाई सुरक्षित हुन्छ भन्दाखेरि चाहिँ हजुरको जस्तै भनौँ न अहिले जुन ग्रोथ अब जस्तै तपाईँले कुनै सेक्टर्सहरूलाई कम्पेयर पनि गर्न सकिन्छ होइन, जस्तो तपाईँको भनौँ न इन्सुरेन्स कति इन्सुरेन्स माइक्रो फाइनेन्सहरू आज 2000-3000 भन्दा माथि पनि ट्रेड भइरहेछ र त्यसरी नै कति हामीले यो माइक्रो फाइनेन्सहरू अझै अन्डर भ्यालु भनेको वर्तमान अवस्थामा कुन क्षेत्रको बढी मार्केट छ अथवा कुन क्षेत्रले ग्रोथ गर्न सक्छ त्यो क्षेत्रमा चाहिँ समूहमा अनि यो एउटा अर्को हिसाब भनेको चाहिँ हजुरको हाम्रो यो करेन्ट म्याक्रो इकोनोमिकमा पनि देखिन्छ। जस्तै हाम्रो यो कोरोनाको कारणले गर्दा इन्सुरेन्स सेक्टरमा पनि एउटा ग्रोथ देखेको छ र यो ग्रोथ भनेको यो इन्सुरेन्समा हजुरको जस्तै भाउ एकदम लगभग भनौँ न 20%ले 30%ले नै माथि देखिया छ। यो सबै यो हाम्रो इन्सुरेन्सको एउटा भनौँ न ग्रोथको क्यापेसिटी हो नि त, जुन गभर्मेन्टले रेगुलेट गरेको हाम्रो करेन्ट म्याक्रो इकोनोमिकमा उहाँहरूले रिपोर्टहरू राख्नुभएको थियो होइन, त्यसमा हामीले एउटा फ्युचरिस्टिक भएर हामीले एउटा सुन जस्तै राखिएको हो भनौँ त्यसमा एउटा जस्तो। त्यसरी चाहिँ नर्मल्ली अब क्षेत्र के छ उसले दिने डिभिडेन्ड हिस्ट्री ती विभिन्न कुराहरूलाई चाहिँ एनालाइसिस गरेर लगानीकर्ताहरूले लगानी गर्न सकेमा त्यो लगानी सुरक्षित हुन्छ। एकदम हजुर। जस्तो अबको सेयर बजारको यात्रा के हुनसक्छ? नेपालको सेयर बजारले चाहिँ अब जस्तो ग्रोथ देख्नुहुन्छ जस्तो भने के छ, जस्तो बुलिस बेयरिस ट्रेन्ड भनिन्छ नि हजुर हजुर, अब त्यो ट्रेन्डमा पनि अहिलेको बुलिस ट्रेन्डमा नेपालको सेयर बजार कतिको बिन्दुमा पुग्न सक्छ, केही अनुमान गर्न सकिने अवस्था छ? अब बिन्दु भनेर चाहिँ हामीले ठ्याक्क पोइन्ट आउट गर्न सकिँदैन, तर यो मार्केट एउटा हाम्रो आशामै चलिराख्ने मार्केट हो होइन। जबसम्म आशा हुन्छ हाम्रो तबसम्म मार्केटले एउटा नयाँ बिन्दुको उचाइको छुइराख्ने हो र जब हाम्रो आशा गिर्छ तब मार्केटले आफ्नो फल ब्याक लिने हो बेयर ब्याक। तर के छ भन्दाखेरि अब यहाँ हाम्रो आशा केले के अरे अराइज भइरहेछ भन्दाखेरि हजुरको जस्तै अब ब्याङ्क इन्ट्रेस्ट रेट मार्केटलाई सिर्फ एउटाले फरक पार्छ, त्यो भनेको इन्ट्रेस्ट रेट हो, ब्याज दर अहिले अब हामीले हेर्दै हुन्छ हरेक एउटा क्वार्टरमा ब्याज दर घट्दै गइरहेको छ। कुन 13% नोबेलले जस्तै एनआइसिएसले 13%सम्म दिइसकेको एउटा ब्याज दर अहिले अब 6% 7% को सम्म अब त बढ्छ भन्ने हल्ला पनि छ नि बजारमा। अब यो चाहिँ के छ भन्दाखेरि एउटा अब हामीले जति मार्केटमा पैसा आउनु भनेको ब्याङ्कमा पैसा नदेखिनु हो, एउटा लिक्विडिटी क्राइसिस भनेर पनि हामीले अनुमान गर्न सक्छौँ र त्यो हिसाबले एउटा हल्ला चाहिँ हो। तर अब एक्ज्याक्टली अब मार्केटलाई हामीले माथि नै एउटा माथि नै बिन्दुमा देख्न चाहन्छ, एउटा ग्रोथ चाहन्छ भने चाहिँ हामीले यो हल्लालाई चाहिँ एउटा कायम राखेर आफ्नो भनौँ न आशै भनौँ त्यो चाहिँ हामीले एउटा पोजिटिभ फ्याक्टरमा राखिराख्नुपर्छ। जस्तो अब तपाईँले अघि नै भनिसक्नुभयो मैले अन्तर्राष्ट्रिय बजारहरूको पनि अथवा भिडियोहरू चाहिँ यता अध्ययन गरेको छु भनेर, जस्तो अन्तर्राष्ट्रिय बजारकोमा पनि चलखेल हुन्छ होइन, नेपालको सेयर बजारको चलखेल र अन्तर्राष्ट्रिय बजारमा हुने चलखेलमा केही भिन्नता छ कि उस्तै हो? होइन यस्तो अब चलखेल भनेको अब एउटै किसिमको हुन्छ, तर यहाँ हामीसँग भएको माध्यम होइन माध्यमले फरक पार्छ। जस्तै अब बाहिरको चलखेलमा एउटा अब हाम्रोमा यहाँ चलखेल भनेको के हुन्छ हजुरको सकेसम्म एउटा प्राइसलाई माथि राख्ने चलखेल सिर्फ यही कुरामा हुन्छ, तर बाहिरी देशतिर घटाउनको लागि चलखेल हुन्छ किनकि जब उनीहरू एक्जिट भइसकेको हुन्छ। तर बाहिर त सर्ट सेल भन्ने कुरा पनि छ नि त, सर्ट सेल छ, यो दुनियाँ अप्सन्स फ्युचर्सहरू भन्ने कुराहरू छ, यो कुरामा पनि
तपाईँको धेरै चलखेल हुन्छ। जस्तै अहिले अब हजुरको यो हाम्रो टेस्लाको गेम स्टकको अहिले धेरै हाइपको कुरा छ होइन। यो भनेको अब एउटा चलखेल हो, एउटा भनौँ न वार चलिरहेको थियो क्या। जस्तै तपाईँको बाहिरको चलखेल के थियो भन्दाखेरि यो सर्ट सेल गर्दाखेरि कम्पनीलाई कहिले पनि मार्केटलाई कहिले पनि उपलब्ध दिँदैन। हजुरको मार्केटलाई जहिले पनि तले लाने र तले बसिरहेको टाइममा मुनाफा कमाउने हो। तर यो पालि टेस्लाले यो मार्केटको उसले एउटा यो मेल्भिन क्यापिटलहरू, सेको क्यापिटलहरू यिनीहरूलाई चाहिँ उहाँहरूले एउटा भनौँ न एउटा वार जस्तै लिएको थियो। टेस्लालाई जहिले पनि सर्ट गरिराख्ने अनि पछि तर अहिले त्यही टेस्लाले एउटा ब्याकअप लिड लिएको र मार्केटलाई बुलमा राख्दाखेरि सर्ट सेलरहरूलाई एउटा भनौँ न घाटा बनाइदिएको थियो। सो यो एउटा वारहरू यस्तो वारहरू चाहिँ चलिरहेको हुन्छ मार्केटमा। अब जस्तो कि तपाईँ अब केही छोटो समयदेखि भए पनि रियल इस्टेटमा पनि आबद्ध हुनुहुन्छ। अब नर्मल्ली रियल इस्टेटमा गरिने लगानी र सेयर बजारमा लगानीमा कुन चाहिँ बेटर हुन्छ? अब बेटर त भन्दाखेरि अब रियल इस्टेटै भनिन्छ। अब रियल इस्टेटको भाउ चाहिँ कहिले किनिसकेपछि कहिले झरिन्न भन्छ, तर त्यही अनुसारको पुँजी आफ्नो अनुभव चाहिँ के रह्यो? तर त्यही अनुसार पुँजी पनि ठुलो मात्र चाहिन्छ। तर मेरो अनुभव अनुसार चाहिँ अब एउटा लगानी गर्दाखेरि चाहिँ मलाई मार्केटतिर नै तानिन्छ। जुन लगानी गर्नु पर्यो भने चाहिँ रियल इस्टेट भन्दाखेरि पनि मलाई मार्केटतिरै हुन्छ। रियल इस्टेटमा धेरै लगानी चाहियो, रिस्क कम भयो रियल इस्टेटमा चाहिँ। तर बजारमा लगानी थोरै भए पनि भयो, त्यसले गर्दा रिस्क भए पनि थोरै गुमाए पनि थोरै गुमाउने भन्ने चाहिँ रह्यो। जस्तो तपाईँ एकदम सानो उमेरमै सेयर बजारमा प्रवेश गर्नुभयो, अब अहिले लगभग 5 वर्षदेखि बजारमा कारोबार गर्दै आउनुभएको छ। अब अहिले हाम्रो नेपालको सेयर बजारमा पनि धेरै युवाहरू चाहिँ बजारमा प्रवेश गर्नुभएको छ है। बजारबाट सबैले कमाउँछन् भन्ने हुँदैन, तर सामान्य ढङ्गले केही कुरा अध्ययन गरेर लगानी गर्दाखेरि त्यसले कमाउँछ भन्ने हुन्छ होइन। त्यो अध्ययन गरेर त्यो चाहिँ रिस्क कम हुन्छ। अब तपाईँले एउटा आफ्नो अनुभवका आधारमा चाहिँ के कुरामा विचार गरेर अथवा कसरी बजारमा लगानी गर्दा चाहिँ सुरक्षित हुन्छ भन्ने सल्लाह दिनुहुन्छ? सबैभन्दा त पहिले सुरु एडभाइस लिने काम चाहिँ नगरौँ। त्यो टिप्स भन्छ नि, स्टक टिप्स हो, त्यो पहिले सुरु लिने काम चाहिँ नगरौँ। किनकि तपाईँलाई कसैले पनि बजारमा कसैले पनि टिप्स दिइरहेछ भने किन भनेर त भन्नु के अरे बाई भनेर त टिप्स दिन्छ, तर सेल गर्ने कहिले, फस्ने त त्यहाँ हो नि त होइन। मार्केटमा छिर्न धेरै सजिलो छ होइन, तर निस्किन त्यत्तिकै गाह्रो छ। किनकि अब मार्केटमा हामीले हेरेको अनुसार एउटा बुलबुलाया पनि भन्छ तपाईँको। अनि त्यही भएर चाहिँ अब म जस्तै अब हाम्रो नयाँ लगानीकर्ताहरूलाई, युथहरूलाई चाहिँ के एउटा एडभाइस सजेसन भनेर भन्छ नि, एउटा प्र्याक्टिकल बिहेभियरमा चाहिँ एउटा पहिले सुरु एटलिस्ट अब मार्केट चाहिँ के हो र मार्केट कसरी रन हुन्छ, उसको सेयर प्राइसहरू होइन कसरी डिटरमाइन हुन्छ, मार्केटमा सानो सानो फ्याक्टरले पनि अफेक्ट गर्छ। त्यो सर्टेन पिरियडको अफेक्टले गर्दाखेरि उनीहरू पलायन हुने हो। तर मार्केट जसरी बढिरहेछ त्यसरी नै झर्छ र जसरी झरिरहेछ त्यसरी नै बढ्छ भन्ने चाहिँ एउटा साइकल हो। जस्तो एक्जिट हुने के छ त? जस्तो तपाईँले भन्नुभयो प्रवेश गर्न सजिलो छ, सजिलो निस्किन गाह्रो छ। जस्तो एक्जिट हुने केही होला नि बेसिक, जस्तो यो अवस्थामा चाहिँ बजारबाट निक्लिनु सुरक्षित मानिन्छ अथवा यतिसम्म कमाएपछि सेयर बजारबाट त्यो स्क्रिप्टबाट चाहिँ निस्किँदा हुन्छ भन्ने केही छ त्यस्तो? हामीले त्यही सिकिआएको एउटा पहिलेदेखि भनौँ न, अब लोभले लाभ, लाभले विलाभ भनिन्छ होइन। त्यही भएर हामीले यो प्रफिट बुकिङ भन्ने चाहिँ नाफा साइडमा चाहिँ एउटा सेफ साइडमा चाहिँ हामीले प्रफिट बुकिङ चाहिँ गरिराख्नुपर्छ। जस्तै एउटा बजार यस्तो हुन्छ कि हजुरको बजार कतिसम्म बढिरहेछ तर कतिसम्म बढ्छ भन्ने त थाहा हुँदैन नि त। अब अहिले बढिरहेछ भनेपछि अहिले फेरि मार्केट रिफ्रेस हाल्यो फेरि त्यही प्राइस घटिरहेको हुन्छ। त्यही भएर हामीले एउटा सर्टेन पर्सेन्ट राखेर चाहिँ नाफा बुक गर्नुपर्छ। जस्तै मार्केटको अहिले अब भोलेटाइल ठुलो छ, अब जस्तै अहिले मिनिमम 5%देखि 7% राखेर एउटा होइन एउटा त्यो प्रफिट बुकिङ चाहिँ हामीले गर्नुपर्छ। र हाम्रो हिसाबमा अब हामीले यहाँ हप्ता दिनमै के छ भन्दाखेरि अब होइन आज मार्केट हाल्छु भोलि बेच्छु फाइदा कमाइहालिन्छ, त्यो त अलिकति बढिरहेको तर मार्केट त घट्ने क्रममा नि हुन्छ नि त। त्यही भएर कुनै पनि अब यसो ट्रेड गर्दाखेरि नर्मली पनि 45 डेजदेखि 3 महिनासम्मको अन्तरालमा चाहिँ हामीले ट्रेड गर्नुपर्छ। किनकि हाम्रो मार्केट अब त्यस्तो पनि भोलाटाइल छैन कि आज 1 को भोलि 2 बनाइन्छ भनेर
सो त्यो हिसाबहरू चाहिँ हामीले एकदम एनालाइज गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले नेपालमा चाहिँ नेपालको सेयर बजारका लागि स्वर्णिम युग भन्न सकिन्छ हामीले अहिलेको युगलाई। सेयर बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ताको हिसाबले, सेयर बजारमा प्रवेश गरेका युवाहरूको हिसाबले र सेयर बजारको नेप्से परिसूचकले जुन उचाइ हासिल गरेको छ, यी सबै हिसाबले चाहिँ अहिले अर्को अझ कारोबार रकमका हिसाबले पनि हामीले अहिलेको युगलाई चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ सेयर बजारको स्वर्णिम युग भन्न सकिन्छ। अब अहिले सेयर बजारमा एकदम आम नयाँ नेपाली नागरिकहरू प्रवेश गर्न लागिराख्नु भएको छ, जसको हाम्रो डिम्याटमा खाता सङ्ख्या बढेको देखेर अथवा सेकेन्डरी मार्केटमा सङ्ख्या दिनानुदिन बढेको देखेर भन्न सकिन्छौँ। अब यो अवस्थामा सेयर बजारमा प्रवेश गर्न चाहने नयाँ अझ विशेष गरी तपाईँको उमेर समूहका युवाहरूलाई तपाईँको चाहिँ सुझाव के छ? नयाँ जो प्रवेश गर्न चाहनुहुन्छ, जसले अब प्रवेश गर्न पहिले एटलिस्ट एउटा बेसिक नलेज भनौँ न। अब एउटा मार्केटलाई के पनि भन्ने गरिरहेछ, जुवा घर भनेर पनि भन्ने गरिरहेछ, तर अब आखिरमा यो जुवा घर पनि होइन, एउटा फाइन नलेज होइन, एउटा फाइन प्र्याक्टिस र फाइन एउटा सजेसनले चाहिँ के गर्न सक्छ भने यसलाई एउटा मार्केट आफ्नो जसरी मैले एउटा एक्सपेन्सेसहरू होइन नर्मली एज एन युथ नर्मली एउटा एक्सपेन्सेसहरू कभर गरेँ, त्यसरी गर्न सकिन्छ। त्यही भएर चाहिँ अब पहिले सुरु हामीले मार्केटलाई चाहिँ त्यो जुवा घर चाहिँ अलिकति नभनौँ होइन, एउटा लगानी गर्नेको एउटा प्लेटफर्म मानौँ र के अरे आज लगानी गरेर भोलि नै एउटा नाफा कमाउँछु भनेर चाहिँ नसोचौँ होइन। टाइम लाग्छ। तपाईँको हामीले हिस्ट्री नै भन्छ यो कम्पाउन्डिङ इन्ट्रेस्ट भनेर पढेको हुन्छ होइन। तपाईँको 1 वर्षसम्म पनि राम्रो नाफा नदेखिन सकेला कुनै राम्रो कम्पनीबाट नि, तर अबको नेक्स्ट 5 वर्ष र 10 वर्षमा त्यसलाई होल्ड गर्ने भयो भने त्यसले तपाईँलाई एकदम भरिपूर्ण एउटा मुनाफा चाहिँ ग्यारेन्टी दिन्छ। युवाहरूले चाहिँ सेयर बजारमा बेसिक नलेज लिएर चाहिँ प्रवेश गरेमा यो क्षेत्र चाहिँ सुरक्षित छ भन्ने सुरक्षित छ तपाईँको सल्लाह। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।